यो बुढाले चुनाव जितेर आइसके, अब तपाईँहरूलाई चाहिँ एकदम खुल्दुली भइरहेको छ। अब बुढा शिक्षा मन्त्री हुन्छन् कि भन्ने भइरहेको छ कतिलाई। कतिलाई शिक्षा मन्त्री नभए पनि कुनै मन्त्री त देलान् नि भन्ने पनि भइरहेको छ। अब कसैलाई चाहिँ स्वतन्त्र आएका हुन्, स्वतन्त्रै बस्छन्। मन्त्रीहरू त रासोपाले आफ्नै बनाइहाल्छ नि, बुढाको अब खासै मन्त्री हुने देखिएको छैन पनि छ। कसैलाई चाहिँ यो बुढालाई मन्त्री बनाउनै पर्छ भन्ने पनि भइरहेको छ। तर यो बुढा न त मन्त्री हुन्छन् न त स्वतन्त्र नै बस्छन्। 2 वर्षसम्म यो बुढा सांसद भएरै बस्छन्। तर 2 वर्षपछि जब राष्ट्रपतिको म्याद सकिन्छ तब राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रपति बनाउने भनेको व्यक्ति नै महावीर पुन हुन्। महावीर पुन बाहेक अरू विकल्प म देख्दिनँ। अबको 2 वर्षपछि राष्ट्रिय पिता भनेर महावीरलाई भन्नुपर्ने हुन सक्छ। बुढाको शिक्षामा अलिकति एक्सपर्टिज होला, नलेज होला, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा विदहरू धेरै नै छन्। शिक्षा मन्त्री बन्नको लागि धेरै नै योग्य छन्। त्यही भएर अहिले शिक्षा मन्त्री दिने, यताउति दिने होइन। यो बुढालाई 1.5 वर्ष 2 वर्षसम्म आनन्दले राख्ने, 2 वर्षपछि राष्ट्रपति बनाउने। तपाईहरु के भन्नुहुन्छ त्यो विषयमा? कमेन्ट गर्नु है त।